नमस्कार साथीहरु, च्यानलमा वेलकम छ। साथीहरु, आजको भिडियोमा चाहिँ यो ब्रोकरबाट चाहिँ हामीले पेमेन्ट रिक्वेस्ट कसरी गर्ने यसको बारेमा छ। साथीहरु, यसको लागि सबभन्दा पहिला चाहिँ तपाईले TMS लगइन गर्नु होला यदि तपाईले चाहिँ शेयर बेच्नु भएको छ र हैन, र त्यसपछि पनि तपाईलाई ब्रोकरबाट पेमेन्ट आएको छैन भने हामीले चाहिँ TMS बाट पनि पेमेन्ट रिक्वेस्ट गर्न सक्छौं हैन। र मैले चाहिँ कसरी गरेको छु त्यो पनि म पछि तपाईले भन्छु। यो देखाइसकेपछि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके साथी, सबैभन्दा पहिला चाहिँ हामीले यो TMS मा लगइन गर्नुस् हैन। लगइन गरिसकेपछि तपाईलाई चाहिँ यहाँ चाहिँ फन्ड म्यानेजमेन्ट भन्ने देखिन्छ हैन, यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फन्ड सेटलमेन्ट भनेको छ हैन, यहाँ क्लिक गर्नुस्। त्यसपछि चाहिँ यहाँ तीनवटा छ हैन, नेट इन्फर्मेसन, बाई इन्फर्मेसन र सेल इन्फर्मेसन भनेको चाहिँ हामीले बेचेको शेयर चाहिँ अब सेलमा इन्फर्मेसन हुन्छ हैन, यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ड्यू पेमेन्ट भनेको हुन सक्छ हैन। तर मैले चाहिँ यो पेमेन्टहरु पैसा आएको छैन, तर यो ड्यूमा कसरी भयो थाहा भएन। तर तपाईले गर्ने चाहिँ के हो भने यसले तपाईलाई जस्तो एउटा घरको जस्तो एउटा आइकन आउँछ, त्यसमा टिक लाउनुस्। अथवा यहाँ चाहिँ तपाईले टिक लगाइसकेपछि हैन, तपाईको जस्तो यहाँ चाहिँ ड्यू पेमेन्टमा छ भने टिक लाउनुस् हैन। कतिवटा त्यसमा टिक लाउनुस्, जस्तो एउटा हुन सक्छ हैन, टिक लाउनुस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेक पेमेन्ट रिक्वेस्ट भन्ने छ हैन। यहाँ क्लिक गरिसकेपछि तपाईलाई चाहिँ ब्रोकरको उसमा जान्छ, के रे ब्रोकरको अफिसमा उसको TMS मा जान्छ। त्यहाँबाट चाहिँ उनीहरुले पेमेन्ट चाहिँ जस्तो हुन्छ नि उताको गइसकेपछि उनीहरुले पेमेन्ट गरिदिन सक्छ। जस्तो मेरो चाहिँ एप्रुभ भइसकेछ, मेरो चाहिँ यो आइसकेको छ हैन, तर यसमा किन आयो थाहा भएन। र साथीहरु, आज चाहिँ मैले तपाईलाई मैले चाहिँ कसरी गरेको छु म त्यो भन्न चाहन्छु हैन। मलाई चाहिँ ब्रोकरले 4 दिनमा आएको, एक दिन शनिबार छुटेर, जस्तो 5 दिन हो तर शनिबार चाहिँ उनीहरुको अफिस टाइम होइन, त्यही भएर यो 4 दिनमा आयो मेरो चाहिँ। मैले सबभन्दा पहिला चाहिँ यो ब्रोकरको TMS बाट चाहिँ मैले यो सेल गरिसकेपछि यहाँ चाहिँ यिनीहरुको चाहिँ जस्तो कुनै सबै ब्रोकरको चाहिँ अब यिनीहरुको फेसबुक हुन्छ, त्यसपछि वेबसाइट हुन्छ हैन। तपाईहरुले सबभन्दा पहिला चाहिँ के गर्नु, मैले के गरेको छु भने सबभन्दा पहिला चाहिँ मैले बेच्ने बित्तिकै मैले चाहिँ हैन जुन 30 मा बेचेको थिएँ हैन, म तपाईलाई यो स्क्रिनशट पनि यो यसमा राख्दिन्छु। जुन 30 मा बेचिसकेपछि मैले चाहिँ बेच्ने बित्तिकै जस्तो बेलुका 7-8 बजेतिर चाहिँ मेरो उसमा मोबाइलमा चाहिँ ब्रोकरले यति किता शेयर चाहिँ बेचेको भनेर मेरो मेसेजमा आयो। मेसेज आउने बित्तिकै मैले चाहिँ यो मेरो शेयरमा गएर यो एडिएस गरेर ट्रान्सफर गरिदिएँ। त्यसपछि चाहिँ म सिधै त्यो ट्रान्सफर गर्ने बित्तिकै मैले चाहिँ ब्रोकरको पेजमा गएँ। मेरो चाहिँ अहिले चाहिँ सबैभन्दा के रे धेरै साथीहरुको चाहिँ यो 21 ब्रोकरबाट चाहिँ पेमेन्ट आएको भन्ने छैन। तर मैले चाहिँ अहिलेसम्म गरेकोमा सबै चोटी मेरो चाहिँ आइरहेको छैन। तर 2 दिनमा चाहिँ हैन, 4-5 दिनमा चाहिँ मेरो चाहिँ आइरहेको छ। मैले चाहिँ सबभन्दा के गरेको छु भने त्यसपछि चाहिँ यो सेल गर्ने बित्तिकै जस्तो अनि TMS बाट त्यहाँ त आउँदैन। मैले त्यसपछि चाहिँ मेरो शेयरमा गएर शेयर ट्रान्सफर गरिसकेपछि सिधै मैले चाहिँ फेसबुक पेजमा आयो। तपाईहरु पनि हेर्नु होला हैन, गरे हेर्नु होला। फेसबुक पेजमा आउने बित्तिकै मैले चाहिँ यो उनीहरुले चाहिँ कोलाटरल डिपोजिट, त्यसपछि पेमेन्ट रिक्वेस्ट हैन, के मिल्ने सबै फर्म आउँछ। मैले यो पेमेन्ट रिक्वेस्टको फर्म चाहिँ ल्याएँ हैन। त्यसपछि चाहिँ मैले चाहिँ इमेल दिएँ यहाँ। त्यसपछि आफ्नो नाम TMS मा जे दिइहाल्नु होला। त्यसको क्लाइन्ट कोड भनेको TMS को अकाउन्ट खोल्दाखेरि हामीले जे राखेको छ त्यो कोड आउँछ, यहाँ हाल्नुस्। त्यसपछि बेचेको डेट राख्नुस् हैन, मैले जुन 30 राखेको थिएँ। त्यसपछि रिमार्क्समा के लेख्छु, पेमेन्ट चाहिँ मैले चाहिँ चाँडो गरिदिनु भनेर लेखेको थिएँ हैन। यो गरिसकेपछि चाहिँ जस्तो मैले यो गरेको चाहिँ 30 जुनमा के रे जुन 30 7-8 बजेतिर बेलुका त्यतिखेर गरेको थिएँ। म यसको के स्क्रिनशटहरु पनि तपाईलाई देखाउँछु हैन, स्क्रिनमा आउँछ होला सायद। त्यसपछि चाहिँ मेरो चाहिँ हैन यो गरिसकेपछि चाहिँ जस्तो मैले 30 जुनमा बेचेको थिएँ हैन, 30 मा बेचेको थिएँ। मलाई चाहिँ आएको भनेको जुलाई 5 मा भनेको चाहिँ मैले जुलाई 5 मा आएको थिएँ। मैले चाहिँ यो ब्रोकरलाई चाहिँ मेसेज गरेको थिएँ यो जुलाई 4 मा चाहिँ हैन। म त्यो मेसेज तपाईलाई देखाउन चाहन्छु। त्यसमा चाहिँ मैले जस्तो मैले चाहिँ यो पेमेन्ट पाएन मैले बेचेको शेयरको भनेर मैले चाहिँ जुलाई 4 मा मेसेज गरेको थिएँ। त्यसपछि उसले चाहिँ अटो रेस्पोन्स आयो। त्यसपछि तपाईको फुल ब्याङ्क अकाउन्टमा के जे छ त्यो हाल्नु होला। त्यसपछि तपाईको चाहिँ ब्रोकरको आइडी, त्यसपछि ब्रोकर TMS मा के छ तपाईको नाम, त्यसपछि कति
बेच्नु भएको सबै लेख्नु भनेर आएछ भने मैले चाहिँ त्यसपछि यो यसरी लेखिदिएँ। बेचेको चाहिँ जुन 30 मा क्लाइन्ट आइडी भनेको हाम्रो टिएमएसबाट आउने हुन्छ। त्यसपछि मेरो नाम राखिदिएँ अनि यति गरिसकेपछि अनि ब्रोकरले चाहिँ अब यो मेसेज आयो पेमेन्ट चाहिँ 4-5 वर्किङ डेजमा आउँछ भनेर भने हैन। अब मलाई चाहिँ पहिला के भनेको थियो भने T+2 भयो भने अहिले यतिमै आउँछ भनेको थियो। त्यसपछि चाहिँ जुन मैले त्यसपछि उसलाई क्वेसन गरेँ जुन 30 मा बेचेको हैन 4 दिन भइसक्यो अझै आएको छैन 5-6 दिन भनेको छ नि याद भनेर सोधेको थिएँ। त्यसपछि सटरडे चाहिँ नगर्नु होला भनेको थिएँ। त्यस्तो भनेको एक दिन चाहिँ शनिबार परेको थियो त्यो नगर्नु भनेको थिएँ। त्यसपछि चाहिँ ओके मैले चाहिँ ब्रोकरलाई अनि ओके भोलिसम्म आउँदा हुन्छ भनेको चाहिँ के अरे जुलाई 4 मा गरेको थिएँ मैले कुरा। त्यसपछि चाहिँ अब जस्तो यसपछि चाहिँ मलाई पेमेन्ट आएको थियो। म पेमेन्टको के अरे यो स्क्रिनशट चाहिँ यहाँ राखिदिन्छु माथि उसमा तपाईँले देख्न सक्नुहुन्छ। भनेको चाहिँ मैले जस्तो यहाँ देख्न सक्नुहुन्छ मैले बेचेको चाहिँ 30 हो जुन 30 मा। त्यसपछि आएको चाहिँ जुन आएको चाहिँ जुलाई 5 मा भनेपछि टोटल 5 डेज भयो हैन। 5 डेज भने पनि एक दिन चाहिँ शनिबार रहेछ। त्यही भएर 4 दिनमा आयो भनौँ भनेको वर्किङ डेजमा 4 दिनमा आयो। यसरी नै मैले लिएको थिएँ। साथै मैले चाहिँ 3-4 चोटि सेयरहरू बेचिदिएँ हैन। यसपालि चाहिँ मैले जति अब सबैजना साथीहरूको चाहिँ यो पैसा आएको छैन यो 21 बाट हैन भन्ने कुरा आयो। त्यसपछि चाहिँ मैले पनि चेक गरौँ भनेर मैले जुलाई के अरे ज्योति लाइफ इन्सुरेन्सको 10 किता परेको थिएँ सेयर यसलाई बेचेर चाहिँ ओके साथी तपाईँले नि के गर्नु भन्दा मैले चाहिँ सजेसन के दिन्छु भने तपाईँ बेच्ने बित्तिकै सेयर बेच्ने बित्तिकै चाहिँ तपाईँको यो जुन ब्रोकर छ त्यसको अफिसियल वेबसाइटमा जानुहोस्। त्यसपछि तपाईँ चाहिँ अफिसियल वेबसाइट त्यसपछि फेसबुक पेजतिर खोजेर यस्तो फर्म पाउन सक्नुहुन्छ तपाईँले पेमेन्ट रिक्वेस्टको हैन। तपाईँको प्रब्लम के छ त्यसको फर्म खोज्नुहोस्। त्यसपछि यो फर्म फिलअप गरिसकेपछि अनि त्यसपछि तपाईँले फेरि पनि फेसबुक पेजमा मेसेज गर्नुहोस् अनि कति सोल्भ गरेको कति हो के हो सबै डिटेल लेखिदिनुहोस् हैन। अनि त्यसपछि 2-3 दिन पछि फेरि पनि अपडेट आएछ कि आएन हेर्नुहोस् हैन। आएन भने फेरि 4-5 दिनपछि तपाईँले मेसेज गर्दाखेरि चाहिँ तपाईँले यो पेमेन्ट आउन सक्छ। मैले चाहिँ अब यो मैले धेरै उयो गरिसकेँ हैन। मैले यसरी नै गरेको छु। अरू साथीहरूले चाहिँ खै के गर्नुहुन्छ थाहा भएन हैन। साथीले यति नै आजलाई भिडियो हेरिदिनुको धेरै धेरै धन्यवाद। क्वेसनहरू नबुझेको छ भने कमेन्ट गर्नु होला र अझै सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला साथीहरू। र अर्को भिडियो लिएर आउँदैछु। धन्यवाद।